हेलो नमस्ते सबैजनालाई। अ जहिले पनि मलाई के रे कति राजनीतिक लाग्यो भनेर भन्नुहुन्छ होला, त्यो राजनीतिक लागेको होइन। माहौल स्थितिले राजनीतिक लगाएको हो। सो यो भन्दै गर्दाखेरि नेपालमा चुनाव पनि भयो, सक्यो पनि होइन, हो हल्ला पनि सकिसक्यो। अब बहुमत होइन, लगभग झन्डै झन्डै 2/3 सरकार बन्न लागेको छ होइन। प्रधानमन्त्री कसलाई चुन्ने, को प्रधानमन्त्री, को मन्त्रालय कसरी चुन्ने भन्ने कुराहरू पार्टीभित्र कुरा भइरह होला। के गर्ने भन्ने कुरा त पार्टीभित्रको छँदैछ। तर हाम्रो नेपालमा चाहेभन्दा बढी के यो युट्युबे होइन, भ्लगरहरू अनि विभिन्न प्रकारको पार्टीहरूले चाहिँ अगाडि नै के उनीहरूले के गर्छ भन्दाखेरि बाठो क्या भित्र के भइरहेछ थाहा छैन होइन। यो भइरहेछ अरे बालेन शाह चाहिँ प्रधानमन्त्री हुन दिन्न अरे, दिँदैन अरे, अनि हुनु पनि कतिपयले चाहिँ हुनु पनि हुँदैन अरे। जस्तै किन प्रधानमन्त्री बालेन हुने, कतिपयले चाहिँ किन रवि बाले प्रधानमन्त्री हुने, यो खालको विभिन्न प्रकारको टिक्का टिप्पानीहरूले गर्दाखेरि चाहिँ त्यो त्यत्तिकै फैलाउने के हावामा हरेक कुराहरू चाहिँ। अनि र तपाईहरू जो कोही पनि अब बन्ने सरकार हामी सबै नेपाली जनताहरूको हक र हितको लागि काम गर्नुपर्छ होइन। डेलिभरी दिनुपर्छ। जुनै सरकार बने पनि तपाईँ हाम्रै सरकार हो होइन। हिजोको दिनमा काङ्ग्रेस एमालेलाई भोट दिने मान्छेले नै आज भोट दिएर राष्ट्रपालाई पहिलो पार्टी नभइकन लगभग झन्डै 2/3 पार्टी बनाइदिएको छ होइन। भोलि विकास हुँदाखेरि हामी सबैले विकास हुने हो। सो त्यो यस्तो विवादित कुराहरू चाहिँ कोही कसैले निकाल्नु भन्दा होइन, राम्रो पक्षहरू राम्रो कुराहरू चाहिँ समाजमा यस्तो विकृतिहरू नलिकन राम्रो पक्षहरूलाई लिइदिनु होला होइन। र म एउटा नागरिक, एउटा जनता नागरिकको हैसियतले म के भन्न चाहन्छु भने हिजो जे थियो सम्झौता त्यही हुनुपर्छ होइन। सरकार ल बालेन नै प्रधानमन्त्री भनेर बालेनको मुख हेरेर जनताले भोट पनि धेरैले दिएको छ, रविको मुख हेरेर पनि धेरैले दिएको छ भनेपछि रवि र बालेन रासोपा घन्टी यो दुईटा तिनटाको एकदमै परिपूरक भनौँ न होइन। एक बिना अर्काको भोट यसरी आउने थिएन, दुई मिलेर सबैको यसरी भोट आएको हो। सो यो समाजमा यस्तो भाड्ने भड्काउने काम गर्नु कसैले यो उचित होइन होइन। अब देशले परिवर्तन चाहेको थियो, भइरहेछ। अब डेलिभरी कस्तो आउँछ, जनतालाई कसरी जनताको के भन्छ समस्याहरू चाहिँ समाधान गर्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। र हामी जनताले नै जिताएर पठाएको, हामी जनताले आवाज उठाउनुपर्छ कहिलेकाहीँ होइन। चेतना उनीहरूलाई चाहिँ झकझकाइरहनुपर्छ होइन। हिजोको दिन फेरि पनि हिजोको दिन जस्तै चाहिँ नबदलियोस् के, यो भनेको एकदमै गोल्डन अपर्च्युनिटी हो। फेरि यस्तो दिन आउँदैन होइन। फेरि काम गरेन, पार्टीभित्रै द्वन्द्व भयो, पार्टीभित्र छुटफुट हुनु भनेको देशलाई घाटा हुनु हो र पार्टीलाई त धेरै नै घाटा हो होइन। र यो विगतलाई पनि, विगतको धेरै घटनाहरू क्रमहरूले पनि झस्काउँछ होइन। मध्यवर्ती चुनावहरू हुने भएको घटनाहरू, तर यस्तो नभइदियोस् भन्ने हामी जनताहरूले मेरो हिसाबले म भन्छु होइन। र कतिपयले भड्काउनको लागि पनि अब यस्तो भिडियोहरू बनाइदिएको हुन्छ हो कि जस्तो पनि टाइपको के, त्यो खालको सेन्स कहिले पनि लिनुहुन्न होइन। कतिपय अब सांसदै बन्न नसक्ने सांसद बन्नु भएको छ, त्यो एउटा अपर्च्युनिटी पनि हो। त्यसलाई चाहिँ राम्रो पक्ष राम्रो लिएर जनता सामु जनताको हक र हितको लागि काम गर्नु होला होइन। र अब के अरे बहुमत होइन, लगभग झन्डै झन्डै 2/3 सरकार बनेको छ। लगभग 1-2 सिट कति पुग्दैन होइन। भोलि राष्ट्रिय सभा, प्रदेश सभाहरू होइन, अब के अब संविधानहरू चेन्ज गर्ने कुराहरू धेरै अपर्च्युनिटी छ के। सो यो अपर्च्युनिटीलाई चाहिँ तपाईहरू जस्तै अब भनौँ न होइन, भ्लग बनाउने युट्युबरहरूले चाहिँ यस्तो खालको भिडियोहरू बनाएर एकले अर्कालाई यसरी समाजमा भड्काउने काम नगरिदिनु होला होइन। हामी हाम्रै देशको लागि, हामी नेपाली हाम्रैको लागि हो होइन। भोलि यस्तो अपर्च्युनिटी चाहिँ राष्ट्रपालले कहिल्यै पनि फर्केर आउँदैन होइन। यो भनेको गोल्डन अपर्च्युनिटी हो।
हिजो पहिलो पार्टी काङ्ग्रेस, माओवादी, एमाले हरेक थियो नि त होइन, किन काम गरेन, किन भ्रष्टाचार गरे धेरै होइन, किन सुशासन भएन, किन पारदर्शिता भएन, यो कुराहरू होइन, भ्रष्टाचार होइन। अब आउने सरकारले, अब बन्दै गरेको सरकारले होइन प्रतिशोध साधेर होइन, हिजोको हिसाब किताबहरू होइन, राम्रोसँग हिसाब किताब त सबैलाई थाहा छ नि, जनतादेखि नेता पार्टी जो कोहीलाई पनि थाहा छ। प्रतिशोध साधेर होइन, राम्रोसँगले हिसाब किताब गरेर राख्नु होला होइन। अनि जतिसुकै भ्रष्टाचारहरू भएकोहरू चाहिँ नेपाल सरकारको मातहतमा त्यो सम्पत्ति हाम्रो सम्पत्ति हो, ल्याउनुपर्छ होइन, प्रतिशोध साधेर होइन। सो यस्तो र अर्को पटक म के भन्छु भने, हरेक अब हुन्छ नि पार्टी फुट्न लाग्छ, तिमीहरूको पार्टी फुट्छ होइन, हामीले अरूले भन्ने के भनौँ न, अरू साथीहरूले भनौँ न, अब जस्तै एमाले काङ्ग्रेसका कोही साथीहरूले चाहिँ तिमीहरूको पार्टी कति दिन हुन्छ र यो खालको होइन, यसो होइन भन्दा पनि विगतलाई सम्झिँदा हेर्दै फेरि पनि अब यो पार्टीमा पनि त त्यस्तो पदमा होइन, कुर्सीमा पनि लोभलाज होला भन्न त नसकिएला, तर यो हुनु भनेको देशलाई घाटा हो, पार्टीलाई घाटा हो। सो पुरानो पार्टीमा नि कति राम्रा मान्छे पनि थिए होला, तर पार्टी होइन, एउटा पार्टीको कारण, एउटा व्यक्तिको कारणहरू, हरेक पार्टी बिग्रिने भनेको त्यही व्यक्तिको कारणले हुनसक्छ। सो राजसभाभित्रमा कहिले पनि यस्तो खालको घटनाहरू नघटोस् भन्ने नै हामी सबैको चाहना हो होइन। हर्क साम्पाङजी आउनु भएको छ, हर्क दाई होइन, उहाँहरू जस्तो मान्छे पनि आउनुपर्छ होइन। जस्तै अब ज्ञानेन्द्र साई, एकलौटी सरकारले वाली उवाली गर्नु पनि राम्रो होइन, प्रतिपक्षमा बसेर पनि खबरदारिता गर्ने मान्छे पनि चाहिन्छ। सो 2-4जना प्रतिपक्षमा पनि राम्रै मान्छेहरू आउनु भएको छ, आउनु पनि पर्छ होइन। सबैजना सरकारमै 2/3 भन्दा बढी नै भएर पनि राम्रो हुँदैन, त्यो राम्रो पक्ष पनि होइन, खबरदारी गर्ने कोही न कोही चाहिन्छ। सो हामी जनताले आशा गरे अनुसारको कामहरू भइदियोस् होइन। देश भोलि 2-4 वर्ष 5-10 वर्षपछि देशले फिल गर्ने खालको भइदियोस् होइन। सो हामी जनताले धेरै अब सबै कुराहरू चाहिँ फ्रीमा हुन्छ, सबै कुरा हामी के अरे देशले, सरकारले गरिदियोस् भन्न चाहेको होइन। देशमा एउटै मात्रै हो सिस्टम, सुशासन होइन। बिस्तारै विकास भन्ने बिस्तारै हुन्छ। यो पार्टी आउनु साथ सबै कुराहरू चाहिँ कालापैट हुन्छ भनेर त्यो कसैले एक्सपेक्ट पनि गरेको हुँदैन, गर्नु नि हुँदैन। बिस्तारै विकास होइन, सुशासन सिस्टम हरेक कुराहरू होइन फिल हुँदै जाओस् होइन। भ्रष्टाचार सकेसम्म नभइदियोस्, भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचार गर्नु भनेको अपराध हो होइन। हामी जनताहरूले ती दुःख गरेर, हामी जस्तै विदेशमा बस्ने हामी युवाहरू होइन, अलिअलि नेपालमा जो व्यवसाय करदाताहरूले कर तिरेको, हामी विदेशबाट रेमिटेन्स गरेको सानातिना मजौलाहरूले यसरी देश धानिरहेको बेलामा होइन, अब नयाँ नयाँ विचार, नयाँ नयाँ सोच, नयाँ नयाँ के भन्छ सांसदहरू पुगेका छ होइन। राम्रो एजेन्डाहरू, राम्रो विकास, राम्रो कल कारखानाहरू, उद्योगहरू उत्पादन सञ्चालनमा ल्याओस्, यही नै हो। जनताले धेरै पनि एक्सपेक्ट गरेको हुँदैन, यही हो। यति भन्दै म यो फेरि पनि के भन्छु भने, यस्तो त्यो भइ नभएको कुराहरू चाहिँ बाहिर नल्याइदिनु नै राम्रो हो होइन। मिडियाले राम्रो पक्ष ल्याइदिन्छ, त्यो सबैले सुन्नुपर्छ, स्वीकार गर्नुपर्छ। तर त्योभन्दा चाहिँभन्दा बढी पनि के भन्छ, मिडियाभन्दा बाहिरको मान्छेले धेरै त्यस्तो फैलाउनु पनि राम्रो होइन।